अरूलाई अन्याय नगर्ने कहिले पनि, दुधमा पानी हाल्ने, पाउडर घोल्ने, हरेक चिजहरू चाहिँ नि त्यो कहिले कहिले गर्ने कि मैले चाहिँ सत्यम शिवम सुन्दरम होइन जे आयो त्यही दिने के न। यो व्यवसाय भनेको आफ्नो व्यवसाय भनेको आफ्नो हुन्छ, थोरै होस् धेरै होस् होइन, व्यवसाय राम्रो गरेर बसेको मान्छेलाई कसैले पत्याउन पनि सक्छ। कृषि पेसा जस्तो राम्रो चाहिँ केही पनि छैन। जब 2072 सालमा ठुलो भूकम्प गयो त्यसले धेरैको घरबार उठी बास गरायो, जनधनको ठुलो क्षति भयो, कसैले परिवार गुमाए, घरबार गुमाए भने कसैले गरी आएको आफ्नो व्यवसाय गुमाए। भूकम्पले धेरैको बिल्ली बाठ बनाएका मध्ये मोहन विष्ट पनि एक थिए। अहिले उनी जुन पेसामा रमाइरहेका छन् आफूलाई भाग्यमानी ठान्छन्। विपद आपतले दुखै मात्र ल्याउँदैन, सुखको बाटो पनि ल्याउँदो रहेछ भन्ने उनलाई लाग्न थालेको छ। मोहन विष्ट आफ्नो बितेका जीवन सम्झेर दुखी भए तापनि अहिलेको जीवन देखेर सुखी र खुसी छन्। उनका घर सुदूरपश्चिमको कञ्चनपुर हो। 2062 सालतिर साधु सन्तसँगै काठमाडौँ आएका थिए। एक अर्थमा उनी आफै सन्त नै थिए। म चाहिँ खासै बाबाजीहरूसँग आएको भन्नुपर्दा चाहिँ होइन, साधु बाबाजीहरूसँगै बस्थेँ म पशुपतिमा। उनीहरूलाई खाना पकाउने, यताउति अब त्यहाँ पुजारीको चाहिँ काम सघाइदिने पूजाको, त्यही गर्थेँ प्रायः सोचेँ मैले चाहिँ सुरुमा हजुर। अनि त्यसपछि चाहिँ नि अब आश्रममा, वृद्ध आश्रममा बस्यो केही समय, त्यहाँ चाहिँ नि वृद्धहरूलाई खाना पकाउने खिलाउने, होइन यहाँ यो चाहिँ नि टौदो वृद्ध आश्रममा गरेँ केही समय। त्यसरी नै आश्रमहरूमै सहयोग गर्थेँ मैले पहिला चाहिँ। एक वृद्ध आश्रममा पुगेका उनको त्यहाँ बागलुङकी गीता शर्मासँग भेट भयो। उनी पनि त्यही रहन बस्न थाले। दुवै सँगै बस्थे, काम गर्थे। नजिकिँदै जाँदा उनीहरू बीच प्रेम बढ्दै गयो। 2071 सालतिर उनीहरूले बिहे गरे। बिहेपछि चाहिँ आश्रममै बसिरहनु उचित ठानेनन्, बाहिर कोठा लिएर बस्न थाले। आश्रममा भेट भयो। ए हजुर पनि आश्रममा के गर्नु? म त किचनमा बुढाबुढीलाई। बुढाबुढी किचनमा हुनुहुन्छ? पहिला बिहे गर्नुभन्दा अगाडि त बिहे गर्नुभन्दा अगाडि उहाँ आउनुभयो, अनि उहाँले चाहिँ त्यसपछि म आएँ अनि भेट भयो। कति वर्ष बसेँ म त्यहाँ आश्रममा? त्यहाँ त्यही 2 वर्ष जति बसेँ, सँगै बसेँ म, अनि त्यहीँ आश्रमबाटै हाम्रो बिहे भयो। आश्रमले गराइदियो? हजुर। कति बिहे भएपछि त्यहाँ र अब गर्नु त पर्यो, आफ्नो काम सुरु गर्नुपर्यो, आश्रममै बसेर त चल्दैन, बच्चा हुन्छ के हुन्छ होइन, पढाउनु पर्ला भनेर अनि कोठामा बसेर पश्मिनाको काम सुरु गरेको। म निस्टिङ बुन्ने नि हो मैले चाहिँ, पश्मिनाको मिसिन चलाएर बुन्ने काम गर्थेँ, त्यो धेरै गरेन मैले, 1-2 वर्ष गरेँ होला। उनीहरूको जीवन राम्रैसँग चलिरहेको थियो जब 2072 सालमा भूकम्प गयो। त्यसपछि उनीहरूले काम गर्ने उद्योग बन्द भयो। बिहेबारी भर्खरै गरेका दुवै बेरोजगार हुँदा गुजारा गर्न गाह्रो हुन थाल्यो। उनीहरू बसेका ठाउँ नजिकै छिमेकीले भैँसी पालेका थिए। मोहनले बेला बेला गएर सल्लाह लिन्थे, भैँसी पाल्दा कस्तो हुन्छ, उनलाई बिस्तारै भैँसी पालनबाट जीवन गुजारा गर्न सकिन्छ भन्ने लाग्यो। पश्मिनाको काम गर्थे, त्यो काम ठ्याप्पै बन्द भयो भूकम्पपछि, नाकाबन्दी भयो, नाकाबन्दीमा त झन् बन्दै भयो काम, ग्यास आएन के आएन होइन, अप्ठ्यारो भएपछि के भयो त भन्दाखेरि एउटा गाई पालेर भए पनि गुजारा गरौँ भनेर टहर बनाएर बसिसकेको थियौँ, टहर बनाएर अनि एउटा गाईदेखि सुरु गरेँ मैले चाहिँ नि, पुस महिनामा होइन, नाकाबन्दीकै बेलामा एउटा गाईदेखि सुरु गरेँ, अनि 2टा भयो 3टा भयो गर्दै जाँदा चाहिँ नि त्यो काम पनि छोडेँ मैले। यसैमा चाहिँ नि अब लगा 2 जना लाग्यो भनौँ न, सुरुमा चाहिँ नि अब परिवारले मात्रै गर्ने, म चाहिँ बाहिरै गर्ने भन्ने सोच्थेँ, अनि अहिले चाहिँ अब
बिस्तारै गर्दै जाँदा चाहिँ अब सबै सम्पूर्ण यसैमा लागि पर्यो। उनलाई बिस्तारै भैँसी पालनबाट जीवन गुजारा गर्न सकिन्छ भन्ने लाग्यो। सुरुमा एउटा गाई किनेर ल्याए, गाईको दुध बेच्न थाले। दुधबाट आएको आम्दानी देखेर बिस्तारै अरू गाई पनि किनेर ल्याए। मैले सुरुमा चाहिँ नि हात्तीवनमा गोठ बनाइसकेर नै खेतीपाखा यहीँनिर हो, त्यहाँनिर चाहिँ एकजना दिदीसँगबाट एउटा गाई लगाउँ। त्यति बेला 22,000 सस्तो थियो गाई, अलि 22,000 दिनमा 9 लिटर 10 लिटर दुध थियो गाईको, त्यति चाहिँ दुध दिन्थ्यो। त्यो एउटा गाई लगेर राखेँ। त्यसपछि चाहिँ नि एउटा गर्दा दुईवटा थप्यो, दुईवटाबाट 3 गरियो, गर्दै जाँदा गाई नै मन पर्यो भनौँ न। अब यो व्यवसाय नै मसँग जम्मा 80,000 पैसा थियो सुरुमा। 80,000 चाहिँ पैसा थियो मसँग, अब चाहिँ नि त्यो सरकारीमा राख्ने गरेको होइन, यताउति काम गरेको पैसा। त्यो अब 5,000-7,000 महिना जति बच्छ, त्यो जम्मा गरेको 80,000 थियो। त्यो 80,000 मान्छे बस्ने टहरू बनाएँ, अनि गाई बस्नेमा त धेरै खर्च भएन। 10,000 मैले तयार गरेको आफै इँटाहरू टुक्रा खोजेर हरेर गर्दाखेरि एउटा गाई ल्याएर त्यो टहराहरू सबै बनाइसक्दाखेरि पनि एउटा साइकल किन्ने पैसा पनि बचेको 80,000। एउटा साइकल पनि किनेको मैले त्यति बेला, साइकलमा दुध बोकेँ होइन। 80,000 सुरु गरेको। त्यो दुध चाहिँ मैले सुरुमा त अब घर घरै जाँदैन होइन, कोही डेरीमा लाने, कोही छेउछिमेकीहरूले पनि खाए, 1-2-3 लिटर घर घरमा पनि गयो, 5-7 लिटर डेरीमा लाने। गर्दा गर्दै सुरुदेखि गर्दा गर्दै दुधको अब कस्तो भयो भने, मेरो चाहिँ सिद्धान्त के हो भने चाहिँ साधु सन्तसी पनि बसेको भएर होला, अरूलाई अन्याय नगर्ने कहिले पनि, दुधमा पानी हाल्ने, पाउडर घोल्ने, हरेक चिजहरू चाहिँ नि त्यो कहिले गर्ने कि मैले चाहिँ सत्यम शिवम सुन्दरम होइन, जे आयो त्यही दिने के, जस्तो आउँछ त्यस्तै दिन्छु कि दुध अझै पनि मैले। त्यो भएकोले चाहिँ नि खाने मान्छेहरूको सङ्ख्या बढ्दै आयो कि, त्यो 10 लिटरले पुगेन, फेरि अर्को गाई थपेँ, अर्को गाईले चाहिँ 17-18 लिटर दुध दिन्थ्यो, त्यो गाईकोले पनि पुगेन, फेरि अर्को थप्न पऱ्यो होइन, ती अर्का ब्याउने हुँदै गए। त्यो गर्दा गर्दै बढ्दै जाँदो रहेछ कि, त्यसरी बढ्दै मैले 18-20 पालेको थिएँ हात्तीवनमा। यो हरिसिद्धिमा रहेको उनको गाई फार्म हो। उनी यहाँ आएको चाहिँ 6 महिना जति भयो। गाई पाल्न भनेर 2 रोपनी जमिन भाडामा लिएका छन्। हात्तीवनमा चाहिँ के छ भने, यहाँ चाहिँ खुला ठाउँ छ अलिकति होइन, यहाँ घरहरू पनि कम छ, यहाँ कारखानाहरू नै जस्तो भयो भनौँ न, गाई फार्म अब यता नि कन्स्ट्रक्सनको चाहिँ अब बालुवा डिपोहरू भयो, यता नि बालुवा डिपो रिङ कारखाना सबै यहाँ व्यवसायकर्ता मात्रै भइयो पहिलो कुरो। अर्को कुरो चाहिँ यहाँ चर्ने ठाउँ छ, मेरा चर्वा गाई हुन् होइन, चर्ने गाईको लागि फाइदा चाहिँ नि अब बाटा मन्दिर गएपछि चाहिँ यहाँ बाटादेखि उता लाग्ने बित्तिकै घाँसहरू जति पनि प्रशस्त रूपमा चर्न पाउँछन्। हात्तीवनमा चाहिँ घरै घर बन्यो, घरले छोपिसक्यो, चर्ने ठाउँ पनि सकियो। त्यहाँ पहिला अब सुरुमा म बस्दा थियो चर्ने ठाउँ र त्यहाँ बसेँ, म 7 बसेँ, अहिले 8 सुरुमा यहाँ बसेँ फेरि। गोठमा अहिले होलेस्ट्यान र जर्सी गरी त्यस्तै 17 हाराहारीमा गाई छन्। त्यसमध्ये 8 दुहुनो छ। ती गाईहरूबाट दैनिक 100 लिटर दुध सङ्कलन हुन्छ। यहाँ अहिले 12 माउ छ, ठुला माउ गाई चाहिँ बाछा बाछी गर्दाखेरि छ होला 16-17 अनि ब्याउने पनि छन्। त्यहाँ हामीहरूको अहिले 8 जति दुना हुन् मेन, कोरली छ, 4 भइसक्यो, एउटा त ठुलो भइसक्यो, अब ब्याउने भइसक्यो। त्यो पनि गोठकै उत्पादन प्रायः छ यहाँ गाई, ठुला गाईहरू होइन, किनेका भने अलिक कमै छन्, धेरै जसो गोठकै हुन् बाछीहरू। त्यो मऱ्यो, पहिलो ल्याएको पनि मऱ्यो, दोस्रो ल्याएको पनि मऱ्यो, दुइटा मऱ्यो। त्यो चाहिँ होइन, त्यो बुढै भएर एउटा 12 ब्यायो पछिल्लो चोटि ल्याएको, चाहिँ 5 ब्याएकै गाई ल्याएको मैले, मसँग आएर 6-7 ब्यायो अझै, यही गएको माघ फागुनतिर मरेको त्यो गाई, बुढी भएरै मरेको।
अहिले देशैभरि महामारीकै रूपमा फैलिरहेको गाई भैँसीमा लाग्ने लम्पी स्किन नामक रोगको प्रकोपले उनको गोठ पनि अछुतो रहन सकेन। अहिले एउटा बाहेक अन्य सबै गाई निरोगी भइसकेका छन्। दिनमा अहिले धेरै छैन, अहिले लम्पी कि भन्ने स्किन रोग लाग्यो नि त। कहाँ नहुनु, एउटा गाई त खतमै भयो नि। मर्न चाहिँ मरेन, अहिले झन्नै अब जेठ महिनाको त्यसलाई 5 गते एउटा लागेको भनेपछि अहिलेसम्म पनि तँगै तन्दुरुस्त छैन। उठ्दा बस्दाखेरि चाहिँ त्यसलाई समस्या छ, उठ्दा समातेर उठाउनुपर्छ। यो तँगै चाहिँ यो उभिरहेछ नि, यो सेतो सेतो त्यही हो। अहिले आँखामा भेटिरहेछ उसलाई चाहिँ, आँखामा हिजो पिपहरू निकालेर फालिदियो, औषधिहरू गरिरहेछ, आँखै फुटाइदिन्छ फेरि। एकदम डेन्जर, पुरै यत्रो यत्रो चोक्टा निस्किन्छ गाउँको। भ्याक्सिन त अब रोग लागेपछि भ्याक्सिन दिएर काम छैन। रोग लाग्नभन्दा 15 दिन अथवा 1 महिना अगाडि भ्याक्सिन आइदियो भने चाहिँ त्यसले केही रोकथाम गर्छ। जब रोग लागेपछि भ्याक्सिन दियो भने त उसले गाई मर्छ पनि, झन् बढ्छ, यहाँ गोठैभरि बढ्छ। त्यो क्षमता हुन्छ, त्यो भएकोले भ्याक्सिन त अहिले लाउनै मिलेन। सर्वा नै भनौँ अब, खोइ सर्वा भनेर पनि कसरी भन्ने, कसैलाई लाग्छ कसैलाई लाग्दैन, यही गोठामा पनि त्यो सन्चो भइसक्यो हुन चाहिँ अझै। त्यसको घाउहरू मात्रै बाँकी हो, अनि उसको अब कमजोरीको कारणले, अब बिमारको कमजोरीले चाहिँ उठबस गर्न गाह्रो हो। खान्छ अब त्यो 20 लिटर दुध थियो पहिला, 1,10,000 दिँदा नबेचेको मैले 1,20,000 पाएँ बेच्छु भनेको गाई हो। अहिले दुध जिरो छ, बाछी नै अब दुब्लाएर चाहिँ मर्न लागिसक्यो। बाछी अब सानै थियो, अनि 1 महिनाको बाछी थियो ठ्याक्रा कि, बिमार भएको गाईको चाहिँ दुएर पठाउनु हामीले बजारमा। सकेसम्म त्यसको अलि सन्चो भएर औषधिहरू खिलाउन छोडिसकेपछि, सुई लाउन छोडेको 5-7 दिन पछि एउटा, अनि बल्ल चाहिँ त्यसलाई त्यसको दुध चाहिँ प्रयोगमा ल्याउँछ। धेरै अप्ठ्यारो पार्यो नि, यति बेला भनेको मेरोमा 120 लिटर जति दुध हुन्थ्यो, अहिले 100 मात्रै बेचिरहेछ नि। किनभने चाहिँ अरूलाई पनि अलिअलि असर पारेपछि के हुन्छ भनेपछि, ब्याउने भइसकेको गाईलाई एन्टिबायोटिकहरू प्रयोग गरेपछि त्यसको दुधको क्षमता घटिहाल्दो रहेछ कि। ज्वरो पनि 105-106 सट्टै चाहिँ ज्वरो आउने के, ज्वरो बढेपछि सट्टै बढिहाल्ने कि पुरै एकदमै। अन्त सन्चो भएको यो त, यस्तो यस्तो यी सबै यो घाउ भएको, यो घाउ सन्चो भएको जम्मै यहाँ सन्चो हुँदैछ कतै होइन। जति पनि यो फोका देखिन्छ नि, यो फोका देखियो जति चाहिँ नि जम्मै यो घाउ भएको यहीँ, यो घाँटीमा छ यसो। अब यहाँ जम्मै घाउ हो, यो घाँटीमा सुई लाउने ठाउँ थिएन कि, त्यस्तो छ्यापे फोका सबै उक्किएर गइसक्यो नि। यहाँनिर यहाँ पनि सुकिसकेको छैन अझै, त्यहाँनिर त्यहाँनिर कुट्दैछ दुध ठ्याम्मै छ है। दुध त अब बाछालाई बाछी छोड्ने हो, त्यो बाछी पनि दुब्लाइसकेछ बिचरा, ठ्याम्न पार है। बगिरहेको छैन नाखा भयो है, त्यही त्यो बगिरह आँसु निकाल्यो होला, त चाहिँ आँखा दुख्यो होला नि त बिचरा, आँखैमा छ अब घाउ किरा होला बिचरा। कस्तो कस्तो ठाउँमा निस्किदिने यो फोका है। सुरुमा घाँस प्रशस्तै पाइन्थ्यो, गाईलाई खुवाउन कुनै समस्या हुन्थेन। अहिले उनी बजारकै दानाको भरमा छन्, सबै किनेरै खुवाउने गरेका छन्। पहिला चाहिँ अलिक प्रशस्त घाँस पनि हुन्थ्यो यहीँ, सुरुमा त अब धेरै प्रशस्तै थियो नि त घाँस त, हात्तीवन क्षेत्रमा कहिले किन्नु पर्ने थियो, यो भुसा मैले कहिले किन्ने थिएन सुरुमा त। जग्गा खाली थियो, चरेरै अगाउँथ्यो गाई, गाई चरेरै अगाउने, चरेर अगाएको भरमा दुध दिन त त्यही ढुटो पिठो पिनाहरू अलिअलि किनेर खिलाउने हो। अलि चाहिँ अब किनेकै भरमा हो, धेरै धेरै जसो किन्नुपर्छ। उनी गाईलाई तन्दुरुस्त राख्न चराउने गरेका छन्, बाँधेर पाल्नुभन्दा चराएर पाल्नुपर्छ भन्ने उनलाई लाग्छ। अब बदुवा चाहिँ मैले अहिलेसम्म पालेको छैन होइन, प्रायः जसो हाम्रो घरमा नि अलिकति चराइन्थ्यो गाईहरू चाहिँ सानो छँदा नि, यसो छोडेर अलिअलि छेउछाउ मुदी भए नि चराउने नै गरिन्थ्यो। चरुवा गाईमा चाहिँ नि जे होस् गाई फ्रेस हुन्छ, दुध पनि छोड्छ राम्रोसँग, गाई पनि स्वस्थ देखिन्छ भनौँ न, स्वस्थ हुन्छ, उसको खुट्टाहरू एक्सर्साइज भइरह्यो नि त। बदुवा भनेको त अब गोठभित्रै बाहिर, भित्र बाहिर गरिरहने हो, खुर पलाएर यति लामो भएको हुन्छ, कतिपयको खुर उस्तेर काट्नुपर्ने स्थिति हुन्छ। त्यो भएकोले चाहिँ नि अब त्यो बसी बसी खाने मात्रै भयो,
त्यो भएपछि त्यसको स्वास्थ्य त त्यति राम्रो होला भनेर त मान्नु भएन होइन मान्छे पनि बसी बसी खायो भने त भद्दा भइहाल्छ नि त होइन काम नलाग्ने हुन्छ अनि हिँडिरहने अब जस्तो हामी काम गर्छौँ नि अहिलेसम्म एउटो रोग भन्ने चाहिँ नि अहिलेसम्म रगत जजाको भन्ने थाहा छैन होइन त्यो हुन्छ कि घर घरमा पुगेर दुध बेच्दा राम्रो मूल्य आउने हुँदा उनी त्यसै गर्छन् उनका आफ्नै ग्राहक छन् ग्राहकहरू शुद्ध दुध खोज्छन् उनी आफ्ना गाईको शुद्ध दुध घरमै पुर्याउँछन् त्यसले गर्दा ग्राहकका विश्वास जितेका छन् दुध बेच्न कुनै कठिनाई भएन मेरो चाहिँ 85-90 लिटर जति घर घर हो बाँकी रहेको चाहिँ यहीँ सङ्कलन केन्द्रलाई 10-15 लिटर हात्तीबन एरिया सबै हात्तीबनदेखि जेम्स स्कुलसम्म धाप हाइट आफै आफै बाइकमा लाने दुध त अब अझैसम्म कसैले कम्प्लेन गर्नुहुन्न मलाई मेरोदेखि दुध खाएको होइन मैले 8 वर्षमा 8 वर्ष अहिले चलिरहेछ भने 7 वर्षदेखि नै दुध खाएको ग्राहकहरू हुनुहुन्छ हात्तीबनमा त्यति बेलादेखि अझैसम्म खानुभएको अहिलेसम्म मलाई कुनै दिन चाहिँ नि यस्तो भयो उस्तो भयो भन्ने चाहिँ छैन किनकि मैले खानेकुरा नै शुद्ध खिलाउँछु कि ढुटो पिठो पिना भयो होइन यी चाहिँ अलग अलग किनेर खिलाउने मैले चाहिँ तयारी दाना खिलायो भने चाहिँ नि कम्प्लेन आउन सक्ला तयारी दानामा चाहिँ नि होइन अब चाहिँ नि कतिपय दुध गनाउन नि सक्छ हरेक चिज अब के हालेको हुन्छ होइन त्यो भएकोले मैले चाहिँ शुद्ध खिलाउँछु त्यो भएको कारणले अहिलेसम्म कम्प्लेन चाहिँ छैन महिनामा 3 लाख जतिको दुधको कारोबार हुन्छ त्यसबाट 1 लाख खुद नाफा हुनु कुनै गाह्रो छैन कभर गर्छ घर घर पुर्याउँदा कभर गर्छ के अरे अब डेरीमै दियो भने त अलिक गाह्रै होला 90-85 हेरी हेरी मैले 120-130 लिटरको दुरी अनुसारले जस्तो चाहिँ म साद्धो बाटोतिर नि छ अलिअलि 130 अलि टाढा गयो भने चाहिँ 130 बेच्छन् अहिले चाहिँ अब कति भन्ने अहिले त अब खर्च पनि बढी छ अहिले अब गाईहरू बिमार भएर पनि यसो उसो गर्दा त्यही 3 लाख चान्सुनको महिनामा बेचिन्छ दुध मात्रै हजुर खुद बेसी 3 लाख बेच्नुहुन्छ सबै टोटल त्यसमा तपाईँको नेट फाइदा कति हुन्छ फाइदा अब यही दाना ढुटो पिठो काट्दा ओर्दा नि 1 लाख चाहिँ बच्छ 1 लाख बच्चालाई पढाइ खर्च सबै काटेर चोखै बच्न सक्छ त्यति चाहिँ बेरोजगारका कारण वैदेशिक रोजगारीमा दैनिक 100,000 संख्यामा युवाहरू बाहिरिरहेका छन् तर उनी भने यसो भन्छन् मलाई विदेश जाने चाहिँ इच्छा छैन होइन इच्छा लागेन पनि किनभने विदेशमा कमाउने जति यहीँ कमाउन सकिन्छ गरेपछि व्यवसाय सुरु गर्दाखेरि गाह्रो हो सुरु गरेर 1-2 वर्ष 6 महिना कटेपछि चाहिँ नि त्यसको चाहिँ नि केही लरङ तरङ खुट्टा टेक्न थालिहालिन्छ त्यो व्यवसायले केही न केही नतिजा दिइहाल्छ आफूलाई त्यो व्यवसायले नतिजा दिइसकेपछि त आफू त्यसैमा चाहिँ रस पसिहाल्छ त्यो भएकोले विदेश जाने जरुरत चाहिँ पर्दैन होला भन्छ अब किनभने चाहिँ मैले कतिपयलाई मैले लगाएको पनि छु यहाँ व्यवसायमा गाई पालनमा होइन कसैलाई जस्तो चाहिँ नि विदेश जान हिँडेकालाई यहाँ गाई पालेर बस बरु यसमा फाइदा छ भनेर लगाएको पनि छु होइन त्यसरी चाहिँ नि हराइवरी गरेका पनि छन् बसेका नि छन् उनीहरूको पनि राम्रै भइरहेछ ऋण थियो ऋणसिन तिरिसक्यौँ भन्छन् आफूले गर्छु भनेर चाहिँ आँटेर सुरु गऱ्यो भने पैसा नि धेरै चाहिन्न क्या थोरैदेखि सुरु गर्ने हो पैसै नलिएको मान्छेले नि गरेछन् नि त मेरो आँखा अगाडि मैले भनेर लगाएपछि होइन पैसा 0 पैसाले मैले अलिअलि सहयोग गरिदिएर काम लगाइदिएर चाहिँ उनीहरूले सुरु गरेका छन् कि पैसा चाहिन्न कि मान्छेलाई चाहिँ नि अब त गर्छु भन्नेलाई चाहिँ नि कुनै निकायमा पनि होइन एकतिर एउटा जुट्छ एउटाले सहयोग पनि गर्छ साँचो मनले गर्छु भन्नेलाई होइन इच्छाशक्ति चाहिँ चाहियो त्यसमा लगनशील हुनु पर्यो आफू जस्तो यहाँ गाई पालेको छ आफू उतातिर एकतिर डुलेर हिँडेको छ होइन अब गाईले खान पायो पा छैन होइन त्यो मतलब छैन भने त अर्थ भएन होइन त्यसको दुधको व्यवस्था नि गर्दैन भने चाहिँ त्यो अर्थ भएन
मोहन किसानी परिवारकै हुन्। सानैदेखि गाई गोरुसँग खेलेर हुर्केका उनलाई यो व्यवसाय गर्न खासै समस्या परेन। तर नयाँ आउन चाहनेहरूले यस सम्बन्धी ज्ञान हासिल गर्नुपर्ने उनको धारणा छ। म त किसानकै छोरो होइन, कृषिमा त कुनै पनि कृषि काम गर्दा चाहिँ नराम्रो हुँदै हुन्न कसैलाई पनि, हो कि होइन? आफ्नो घरमा उत्पादन गरेर आफू शुद्ध नि खान पाइयो, अरूलाई खिलाउन पाइयो भनेको त एउटा, यो त सेवामुखी पनि भयो कि। हामीले पैसा लिएर खिलाउँछौँ खिलाउन त, तर पनि पैसा लिए पनि सेवा नै गरेछौँ क्या हामीले चाहिँ, हो कि होइन? कतिपयलाई अब सबैले त गर्न सक्दैन नि त यो काम, हो कि होइन? त्यो भएकोले अब काठमाडौँमा बसेर पनि शुद्ध दुध खान पाछन्, त्यो भएकोले यो पेसा जतिको राम्रो त अरू केही पनि हुँदैन। कृषि पेसा जस्तो राम्रो चाहिँ केही पनि छैन। यसमा नि अनुभव त चाहियो नि, चाहियो नि। यसलाई अब चाहिँ नि दुन जान्नु पऱ्यो, कसरी दुनि होइन, दुँदाखेरि थनिलो हुनसक्छ होइन, अब चाहिँ नि डेली आफूले लुगा चेन्ज गरेर दुनु पऱ्यो, जतापक्ष चाहिँ बाहिर गएर आएको लुगाले दुँदाखेरि पनि हाम्रो त त्यसको दुधबाट चाहिँ नि धेरै उयो हुन्छ नि त असर, सङ्क्रमणहरू चाहिँ बढी हुनसक्छ। दुध चाहिँ थनिलो भयो भने त्यो त नोक्सान भयो धेरै, त्यो भएकोले चाहिँ नि त्यसको लागि चाहिँ नि आफूले बुझ्नु पऱ्यो, पहिला त अनुभव लिनु पऱ्यो नि, दुई चार महिना चार छ महिना चाहिँ अरूको फर्ममा काम गरेर भए नि होइन, सबै कुरो जान्नु पऱ्यो। गाईले खाएन भने के हो नतिजा त्यो पनि बुझ्नु पऱ्यो, पेट फुल्ला हो कि होइन, हरेक कुरा हुन्छ नि त। यहाँ त आँखा दुख्ला गाईको, अब आँखा सेतो भइसक्यो त्यो गाईको, त्यसलाई पनि मैले त हेर्नु पऱ्यो। अब मान्छे खोजेर ल्याउने कुरो भएन, आफै बुझ्नु पऱ्यो कि, साना साना कुरा चाहिँ आफैले जानेछ भने कम खर्च भयो। अब मान्छे टेक्निसियनहरू बोलाउनु थाल्यो भने चाहिँ एकचोटि बोलाउनु थियो 1,200 दिनै पऱ्यो, त्यो सबै कुरो आफूले जान्न जरुरी हुन्छ। काठमाडौँ उपत्यकामा बसेर गाई पालेको 8-10 वर्ष भयो। यो बीचमा गाई पालनबारे राम्रो जानकारी उनले सङ्घालेका छन्। गाईलाई लाग्ने रोग र त्यसको उपचार साधारणतया उनी आफै गर्छन्, त्यसैले पनि उनी राम्रोसित गाई पालिरहेका छन्। मैले आफै गर्छु कि, गाईको जेवा छ, त्यो घाउहरू हुन्छ, यत्रो यत्रो चोक्टा जान्छ नि होइन, त्यसलाई चाहिँ बेटारिन ल्याउने, आफै सफा गर्ने, उनीहरूले आएर गर्ने नि, त्यही त हो नि। रुई लिने, एउटा चिम्टाले च्यापेर चाहिँ त्यसलाई सफा गर्ने हो, अनि त्यसलाई चाहिँ मलमहरू लाउने, राख्ने, गरेपछि 2-4 दिनमा सुक्छ त्यो, उनीहरूले पनि गर्ने त्यही हो। अब सिटामोल ल्याएर खिलाउन लाउने, उनीहरूले पनि त्यो खिलाउन, हामी जानिहाल्छौँ होइन होइन, त्यो गाईको अलग्गै हुन्छ। अब मोलेक्सियम पीहरू भयो होइन, मोलेक्सियम पी भनेको चाहिँ नि अब त्यसले चाहिँ दुखाइहरू नि कम गर्ने, यो घाउहरू भएकोलाई चाहिँ, अनि प्यारासिटामोल पनि त्यसैमा मिक्स हुन्छ। प्यारासिटामोल शुद्ध पनि हुन्छ गाईको होइन, छुट्टी छुट्टी उनीहरूको चाहिँ सिटामोलै हो नि, प्यारासिटामोलै हुन्छ नाम त। त्यो अब चाहिँ यो गाईले किन खाएन भन्ने कुरो चाहिँ अब नामले लाग्यो कि, झुक्का परेछ कि पेटमा होइन, त्यसलाई कुन दबाई खिलाउने, कति महिना भयो खिलाएको, अथवा चाहिँ गोबर लगाएर जजाउने हो कि एकचोटि चाहिँ नि होइन, लगाउने खेलमा छ नि त भेटनरी अस्पताल, भेटनरी हस्पिटलमा त्यहाँ लगाएर जजाउने कि, त्यो कुराहरू आफूले बुझ्न पऱ्यो। मोहनका दुई सन्तान छन्। गाईबाटै आएको आम्दानीले छोरालाई राम्रो स्कुलमा पढाइरहेका छन्, बसोबासका लागि जमिन पनि जोडेका छन्। बच्चा पढाउने, अब घरमा खानापिना होइन, यो गाईलाई पनि खिलाउनु पऱ्यो, सबै यही हो। यसैबाट चाहिँ नि कमाएकोले खाने पिने, अनि अब ऋण भएको ऋण पनि घटाउने। मेरो अलिकति छ अहिले, मेरो अब बाहिर अलिकति जग्गा किनेको थिएँ, सानो टुक्रा, त्यति बेला चाहिँ ऋण लागेको छ 10-12 लाख। मेरो चाहिँ ठैबामा 4 आना जति यही गाईकै आए आर्जनबाट, त्यति बेलै गाई बेचेको मैले 5-7 वटा पनि। मैले यो 1.5 वर्ष जति, 2 वर्ष जति, 2 वर्ष भन्नु थालेँ। न यो व्यवसाय भनेको, आफ्नो व्यवसाय भनेको आफ्नो हुन्छ, थोरै होस् धेरै होस् होइन, व्यवसाय राम्रो गरेर बसेको मान्छेलाई कसैले पत्याउन नि सक्छ। त्यो अब उनको योजना भनेको गाईको सङ्ख्या बढाउँदै लैजाने हो, त्यसै अनुसारको तयारी उनले गरिरहेका छन्। पच्चिस 30 वटा पाल्ने योजना चाहिँ हो, पहिला नि 20 वटासम्म त पालेको, 18 माउ त मसँग थिएँ हात्तीवनमा,
बीच में पैसा को आवश्यक पर्दे मैं पांच सातवटा बेचे एकचोटि तो अब 25-30 पालने विचार हो। अब यह ठाउँमा चाहिँ अलिक गाह्रो हुन्छ किनभने पुर्याउन गाह्रो हुन्छ कि जग्गा धेरै लिएर गरम भने भाडा तिर्न गाह्रो 25-30 गाई लर चराम भने चराउन लान गाह्रो मिल्दैन 10-12 भन्दा बढी मिल्दैन त्यो भएकोले अब त्यही 15-17 सम्म चाहिँ योजना छ अझै 2-3 थप्ने विचार छ। गरेको काम एकचित्त भई गर्दा सफलता प्राप्त हुँदो रहेछ। उनको सफलताको रहस्य त्यही नै हो।